नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ कि सन्दीप लामिछानेले फिटनेस पास गरेका छन्। फिटनेस पास गरेको खण्डमा अमेरिका पठाउने तयारी रहेको थियो नेपाल क्रिकेट क्यानको। सन्दीप लामिछाने निरन्तर अभ्यासमा व्यस्त छन्। एक्लै पनि उनले अभ्यास गरिरहेका छन्। आफूलाई प्रमाणित गर्नको लागि एकदमै कडा मेहनत गरिरहेका छन्। अन्तत नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का पनि सन्दीपलाई भेट्न अभ्यासमा नै पुगेका छन् र सन्दीपको अभ्यासलाई निरीक्षण गरेका छन् र सन्दीपको फिटनेसलाई उनले निहालेका छन्। के सन्दीपसँग भेटिसकेपछि पारस खड्काले फिटनेस पास गराएका हुन्, सन्दीप लामिछाने अमेरिका कहिले प्रस्थान गर्छन् भन्ने विषयमा पनि चर्चा रहनेछ र आइसिसीले सन्दीप लामिछानेलाई अनुमति पनि दिएको छ टिममा समावेश गर्नको लागि। यो एकदमै खुसीको खबर रहेको छ। सँगै फिटनेसको बारेमा पनि चर्चा भइरहेको छ र सँगै पारस खड्कासँग भेट भइसकेपछि के भयो भन्ने कुराहरू पनि रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै नै चर्चाको विषय बनिरहेको छ सन्दीप लामिछानेको विषय र सन्दीप लामिछानेले निरन्तर एक्लै अभ्यास गरेको भिडियो र फोटोहरूले सामाजिक सञ्जाल तताइरहेका छन्। त्यसो त विश्वकप खेल्न जानुभन्दा अगाडि स्टार बोलर सन्दीप लामिछानेले टियु क्रिकेट ग्राउन्डमा एक्लै अभ्यास गरिरहेका छन् केही दिनदेखि र त्यस अभ्यासका फोटोहरू र भिडियोले सामाजिक सञ्जाल तताइरहेको छ। सन्दीप लामिछानेले निकै राम्रो कडा मेहनत गरिरहेको पनि देख्न सकिन्छ भिडियोमा। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेट खेल्न जानु अघि सन्दीप लामिछाने प्रशिक्षणमा एकदमै व्यस्त देखिएका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा शनिबार दिउँसो सन्दीप बलिङ र ब्याटिङ दुवैमा आफूलाई तयार गरिरहेको देखिन्थे। नेटमा सन्दीपले बलिङ गरिरहँदा उनलाई ब्याटिङमा लोकेश बमले साथ दिइरहेका थिए। विनोद भण्डारी, शरद भेस्वाकर पनि बलिङ गरिरहेका थिए भने पछि मौसम ढकालको बलिङमा पनि उनले ब्याटिङ गरेका थिए। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा हाल नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का पनि सन्दीपको नेट प्र्याक्टिस हेर्न पुगेका थिए। उनले आवश्यक टिप्सहरू सन्दीपलाई दिइरहेको देखिएको थियो। पारससँग गफ गर्दै सन्दीप लामिछाने बलिङ गरिरहेको देखिएको थियो भने पाटन उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेपछि उनलाई विश्वकपमा सहभागी गराउन नेपाली क्रिकेट सङ्घ क्यानले तत्कालै प्रक्रिया अगाडि बढाएको छ। सन्दीप विश्वकप खेल्न कहिले जाने भन्ने तय हुन सकिरहेको छैन। आज या भोलिमा जान सक्ने भनेर खबर आइरहेको छ। सन्दीपले अन्तिम पटक गत नोभेम्बरमा नेपालका लागि खेलेका थिए। त्यति बेला नेपालले T20 विश्वकपको एसियाली छनौट खेल खेलेको थियो। सेमी फाइनलमा UAE हराएर नेपालले विश्वकप यात्रा तय गरेको थियो भने फाइनलमा ओमान विरुद्ध सन्दीपले अन्तिम ओभरमा केवल 7 रन दिएपछि खेल सुपर ओभरमा पुगेको थियो र रोमाञ्चित खेल बनेको थियो। र आसन्न विश्वकपको पहिलो खेल भने नेपालले जुन 4 तारिकमा नेदरल्यान्ड्स विरुद्ध खेल्ने तालिका रहेको छ। त्योभन्दा पहिला चाहिँ अफिसियल रूपमा क्यानाडा र USAसँग नेपाल क्रिकेट टिमले अभ्यास म्याचहरू खेल्नेछन्। त्यो अभ्यास म्याच खेल्नको लागि सन्दीप लामिछाने USA तर्फ जाने तर्फ गर्दैछन्। सन्दीप लामिछानेलाई त्यसो त ICC पनि अनुमति दिइसकेको छ। नेपाली सम्पूर्ण फ्यान्सहरूको लागि ठुलो खुसीको खबर पनि रहेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC अनुमति दिएको छ। विश्वकप खेल्ने टोलीमा सन्दीपलाई समेट्न नेपाल क्रिकेट सङ्घ क्यानले गरेको प्रस्तावलाई ICC स्वीकृत पनि गरेको। यो सँगै क्यानले सन्दीपलाई त्यसतर्फ पठाउने तयारीहरू गरिरहेको छ। यसअघि नै T20 विश्वकप क्रिकेटका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। त्यहाँ पनि पठाइसकेको छ र त्यहाँ अहिले वेस्ट इन्डिजमा विभिन्न अभ्यास म्याचहरू खेलिरहेका छन् नेपाल क्रिकेट टिमले। त्यति बेला सन्दीपको मुद्दा अदालतमा विचाराधीन भएकाले टोलीमा समेटिएका थिएनन् भने लड्कार मुद्दामा सन्दीपले समय पाएसँगै विश्वकप खेल्ने बाटो खुलेको र त्यसअनुसार क्यानले काम गरिरहेको छ। र पारस खड्का सन्दीप लामिछानेको अभ्यास गर्ने ठाउँमा नै पुगेका थिए र नेट प्र्याक्टिसमा उनी गएर सन्दीप लामिछानेसँग भेटेर कुरा गरेर उनको मनस्थिति बुझेर र उनको फिटनेस पनि देखेर फर्किसकेका छन् र पारस खड्काले उनको फिटनेस पनि राम्रो भएको र उनले अभ्यास पनि राम्रो गरेको बताइरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेको फिटनेसमा कुनै डाउट छैन र राम्रो गरिरहेका छन् र अभ्यासमा पनि उनी लयमा देखिरहेका छन् भने बलिङ ब्याटिङमा पनि उत्कृष्ट गरिरहेका छन् नेट अभ्यासमा। र दर्शक महानुभावहरु, बेस्ट अफ लक सन्दीप लामिछाने र सन्दीप लामिछाने लामो समयपछि कम्ब्याक गरिरहेका छन्। त्यस्तो खालको मानसिक अवस्थाबाट गुज्रिएर नेपाल क्रिकेट टिममा समावेश हुनेछन्। अब धेरैजनाले आशा पनि गरिरहेका छन्। अब सफाइ पाएर आइसकेपछि सन्दीप लामिछानेले आउने बित्तिकै विकेट लिन्छ, सन्दीप लामिछानेले विकेट नलिए पनि रनहरू बचाउँछ भन्ने कुराहरू नेपाली समर्थकहरूले राख्नु स्वाभाविक नै हो। तर मैले के भन्छु भन्दाखेरि, यति लामो समयपछि उनी कमब्याक गरेका छन् र उनी त्यो खालको मानसिक अवस्थाबाट गुज्रिरहेका व्यक्ति अहिले क्रिकेटमा आउँदैछन् र केही नराम्रो पनि हुनसक्छ। रात दिन मेहनत गरेका खेलाडीहरूको त अब नराम्रो प्रदर्शन हुन्छ भने उनी धेरै प्र्याक्टिस पनि पाइरहेका छैनन्, धेरै अनुभवहरू पनि पाइरहेका छैनन्। पछिल्लो समयमा लगातार उनले मानसिक तनावहरू भोगिरहेका छन्। त्यस कारणले गर्दा खेल केही खस्किन सक्छ, केही प्रभावित हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि उनलाई अब त्यो खेलमा प्रभावित भएको खण्डमा, अर्थात् उनले नराम्रो गरेको खण्डमा चाहिँ फ्यान्सहरूले चाहिँ ट्रोलको शिकार नबनाउनु होला, यानि कि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ। र सन्दीप लामिछानेलाई राम्रो कमब्याक गर्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन् र नेपालको जितको लागि खेल्नेछन्।
उनले भनि पनि रहेका छन् मैले नेपालको जितको लागि खेल्नेछु नेपाललाई अझै माथि पुर्याउनेछु भनिरहेका छन्। त्यो अनुसार उनले गर्न सकुन् र उत्कृष्ट प्रदर्शन गरून् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपाल क्रिकेट टिम भने थर्ड म्याचमा चाहिँ पराजित भइसकेको छ वेस्ट इन्डिजको क्लब टिमसँग खेलिरहेको छ र दुईटा म्याच लगातार जितिसकेपछि तेस्रो म्याच भने नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। एनिवाइ म्याचमा हार जित भइ नै हाल्छ तर अब विश्वकपको खेलमा चाहिँ नेपाल क्रिकेट टिमले जित निकाल्नुपर्छ। अब सन्दीप लामिछाने टिममा आइसकेपछि नेपालको अलिकति बलियो टोली बन्नेछ र अलिकति स्ट्रङ देखिनेछ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि सन्दीप टोलीमा आइसकेपछि नेपालको टिम बलियो बनेको छ भनेर चाहिँ विभिन्न रिपोर्टिङहरू प्रस्तुत गरेको चाहिँ हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि सन्दीप आउन बित्तिकै नेपाली टिम स्ट्रङ हुनेछ र ब्यालेन्स अफ टिम पनि हुनेछ। धेरै धेरै शुभकामना छ नेपाली टिमलाई उत्कृष्ट प्रदर्शन गर्न सकोस्। जय नेपाल, जय नेपाली क्रिकेट।